कि हामीले प्रश्न बुझ्नुपर्ने कुरा के भने अमेरिकाको नेतृत्वमा चीन विरोधी गतिविधिमा संलग्न हुनको निमित्त नेपाललाई बाध्य पारिँदैछ। एउटा विश्व शक्तिका रूपमा उदाइसकेको मुलुक चीन, विश्व शक्तिका रूपमा स्थापित अमेरिका, यी दुईटा चाहिँ नेपालको भूमिमा लडाइँ गर्छन् भने हाम्रो अवस्था के हुन्छ? त्यसलाई बुझेर सांसदहरूले विवेकको प्रयोग गर्नु पर्यो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू, नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ तपाईँलाई। अर्जुनजीलाई धन्यवाद। विवादित एमसिसी परियोजना कम्प्याक्ट जुन थियो त्यो चाहिँ संसदमा टेबल भइसकेको अवस्था छ र यसको छिनोफानो पर्सि यानि कि फागुन 12 गते हुँदैछ। यहाँले लेख्नु भए जस्तै अब चाहिँ नेपालले कि अमेरिका छान्न पर्यो कि चाहिँ चीन छान्न पर्यो, होइन? त्यो अवस्थामा हामी पुग्यौँ त। अब अमेरिकी सहयोग परियोजना एमसिसी यति विवादित र यति जटिल बनेर गयो। नेपालले 2007 सालदेखि यता जति पनि विदेशी सहायता खास गरी अनुदान प्राप्त गरेको छ त्यो इतिहास हेर्दाखेरि अहिलेसम्म त्यस्तो अनुदानलाई चाहिँ नेपालको संसदले पारित गर्नुपर्ने अनि मात्रै त्यो चाहिँ लागू हुने भन्ने देखिएको छैन। तर एमसिसी नै यस्तो पहिलो परियोजना हो जसले चाहिँ नेपालको संसदमा त्यसलाई प्रवेश गराएर त्यसलाई पारित गर्नुपर्ने एउटा बाध्यकारी प्रावधान त्यसमा राखियो एमसिसीमा। र यसले के गरिदियो भनेदेखि तपाईँले अहिले भन्नुभयो कि हामीले चीन र अमेरिका मध्ये एउटा छान्नुपर्ने अवस्थामा पुर्यायो जुन भन्ने कुरा, त्यो मैले स्ट्याटसमा पनि लेखेको छु। र यो कसरी यस्तो हुन पुग्यो त भन्दाखेरि यो परियोजना विशुद्ध आर्थिक परियोजना, विकासको परियोजना मात्रै नभएर यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी, हिन्द प्रशान्त रणनीति अन्तर्गत अथवा क्वाड भन्ने जुन एउटा नाम छ, यी अस्ट्रेलिया अनि अमेरिका, जापान, त्यस पछाडि इन्डिया, चारवटा मुलुकहरूको चाहिँ चीन विरुद्धको सैनिक गठबन्धन। यो सैन्य गठबन्धन चाहिँ चीन विरुद्ध लक्षित छ र यो सँगसँगै अमेरिकी नेतृत्वको हिन्द प्रशान्त रणनीति पनि चीन विरुद्ध नै लक्षित छ। र चीन विरुद्ध अमेरिकाले नेपालको भूमि प्रयोग गर्न एमसिसी परियोजना जसरी पनि पारित हुनुपर्छ भन्ने रसाकसीमा ऊ लागेको छ। अमेरिकी सहायक विदेश मन्त्रीले पछिल्लोचोटि नेपालका नेताहरूलाई, सत्तारूढ गठबन्धनका नेताहरूलाई फोन गरेर एक किसिमले धम्कीको भाषामा यसमा कमा फुलस्टप पनि चेन्ज हुँदैन, यसको समय पनि बदलिँदैन, परिवर्तन हुँदैन, अब थपिँदैन र यो चाहिँ यसमा प्रष्टीकरण कुनै प्रश्न छन् भने त्यसको उत्तर दिनुपर्छ भन्ने यदि नेपालको माग आयो भने त्यसमा पनि हामी सम्बोधन गर्दैनौँ भनेर भनिसकेको अवस्था छ। अर्जुनजीलाई म फेरि पनि दोहोऱ्याउँछु, यो एमसिसी परियोजना नेपालको विकास भन्दा पनि नेपालमा चीनले गर्ने विकास परियोजनालाई आघात पुर्याउने हिसाबले चीनबाट अथवा तिब्बत हुँदै नेपाल प्रवेश गर्ने रेलमार्गलाई अवरोध पुर्याउने उद्देश्यले समेत यो परियोजना आएको हुँदा र टावरहरूमा चीन विरोधी एन्टेना लगाएर चीनका सूचनाहरू चाहिँ सङ्कलन गर्ने उद्देश्यले समेत यो परियोजना अगाडि बढ्न लागेको हुँदा र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले चाहिँ यसलाई मान्न बाध्य हुनु नपर्ने कुरा चाहिँ के हो भने यदि एमसिसी परियोजनाका चाहिँ प्रावधानहरू नेपालको मूल संविधानसँग बाजिएको अवस्थामा चाहिँ जुन कुन कुराहरू बाजिन्छन् त्यसमा चाहिँ एमसिसी नै लागू हुनेछ भनेपछि नेपालको मूल संविधान पनि एमसिसीका अगाडि सानो भयो अथवा एमसिसी ठुलो भयो, नेपालको संविधान सानो भयो। त यसरी सुगौली सन्धिले जसरी हामीलाई चाहिँ उपनिवेशमा पुर्याएको थियो, उपनिवेशमा हाम्रो धेरै ठुलो भूभाग 60,000 वर्ग किलोमिटरभन्दा बढी भूभाग अहिले पनि बेलायतबाट इन्डिया र पाकिस्तान बनिसकेपछि अहिले पनि इन्डियाको अध्ययनमा 60,000 वर्ग किलोमिटर भन्दा बढी जमिन चाहिँ इन्डियाको कब्जामा छ। त्योभन्दा पनि घातक परियोजनाका रूपमा एमसिसी आएको छ र त्यही कारणले मैले चाहिँ तपाईँले पनि प्रश्न गर्नुभयो कि हामीले अब चीन रोज्ने कि अमेरिका रोज्ने, 55-60 करोड चाहिँ डलर रोज्ने कि अब नजिकको छिमेकी चीन रोज्ने। किन हामी असंलग्न परराष्ट्र नीति मान्ने मुलुक हुँदाहुँदै पनि हामी चाहिँ
एमसिसी पारित गर्ने हो भने हामी अमेरिकातिर ढल्केको, अमेरिकाको सैन्य गठबन्धनमा नेपाल पनि संलग्न भएको र त्यो सैन्य गठबन्धन चाहिँ चीन विरोधी प्रष्ट रूपमा चीन विरोधी गठबन्धन भएको हुँदा नेपाल पनि चीन विरोधी गठबन्धनमा सामेल भएको र नेपाल चीनको शत्रु भएको। जसरी अमेरिकाले चीनलाई हेर्छ त्यही आँखाले नेपालले पनि अब चीनलाई हेर्नुपर्ने परिस्थितिको सिर्जना हुन लागेको हुँदा हामीलाई बाध्यकारी अवस्थामा चीन रोज्ने कि अमेरिका रोज्ने भन्ने अवस्थामा पुर्याएको। सुन्नु न सर, अब एमसिसी संसदमा टेबल छ, त्यो छिनोफानो हुँदै नै छ। एमसिसी पास भयो भने त अब तपाईँले भने जस्तो परिस्थितिहरू सिर्जना होलान्, तर एमसिसी फेल भयो र यो चाहिँ फिर्ता जानु पर्यो भने त अमेरिकन पक्षबाट जुन कुरा आइराखेको छ, आर्थिक नाकाबन्दी, सहयोगहरू बन्द गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नराम्रो सन्देश जाने अनेक कुराहरू छन् नि त। समस्या त जे गरे पनि समस्या हुने भयो होइन। अब एउटा कुरा त पछिल्लोचोटि अमेरिकाले चाहिँ एमसिसी परियोजना पारित भएन भने पनि नेपाल र अमेरिका बिचको जुन सम्बन्ध छ त्यो बिग्रिँदैन भनेको त छ। तर के भने कस्तो भइदियो भने हेर्नुहोस्, यो चाहिँ पोइन्ट अफ नो रिटर्न भन्ने एउटा चाहिँ शब्दावली छ नि अङ्ग्रेजीमा, कि फर्किन नसकिने अवस्था। अगाडि बढेपछि बढ्यो त्यो पछाडि फर्किँदैन भने जस्तै अमेरिकालाई जसरी पनि एमसिसी परियोजना पारित गराउनु छ, चीन यसलाई चाहिँ पास नहोस् भन्ने प्रयासमा आफ्नो सक्रियता बढाउँदै गएको हामीले पाएका छौँ। त यस अवस्थामा चाहिँ अघिकै प्रश्न फेरि दोहोरिन्छ कि अमेरिकाले जित्ने कि चीनले जित्ने। अब यहाँ हुने चाहिँ नेपालको संसदले एमसिसी परियोजना पारित गर्यो भने अमेरिकी पक्षमा गयो, पारित गरेन भने चाहिँ चीनको पक्षमा गयो भन्ने अर्थ लगाइयो। तर वास्तवमा त के हो भनेदेखि एमसिसी परियोजना नेपाललाई फाइदाजनक छ भने त्यो पारित हुन्छ, फाइदाजनक छैन भने त्यो पास हुँदैन, पारित हुँदैन। त्यस्तो अर्थमा लिनुपर्नेमा यहाँ चाहिँ पास भएमा अमेरिकी फेभरमा गयो नेपाल, अमेरिकी अम्ब्रेला मुनि गयो, अमेरिकी सैन्य गठबन्धन अन्तर्गत नेपाल प्रवेश गर्यो, चीन विरोधी भयो भन्ने अर्थ लाग्ने भयो। अनि पारित भएन भनेदेखि चाहिँ अमेरिकाले चीनले भूमिका खेलेर चीनको दबाबमा, चीनको संलग्नतामा नेपाल चाहिँ चीनपट्टि ढल्किएर अमेरिकी सहयोग परियोजनालाई पनि अस्वीकार गर्यो र यो चाहिँ राम्रो सन्देश जाँदैन। हामी त विश्व शक्ति राष्ट्र हौँ र हाम्रो विरुद्धमा चीनको सहयोगमा, चीनको ढाडसमा, चीनले धाप पारेको भरमा नेपालले चाहिँ हामीलाई बाइपास गर्यो भन्ने अर्थ चाहिँ अमेरिकाले लगाउने भयो। यो किसिमको जटिलतामा नेपाल चाहिँ प्रवेश गर्यो। अब भोलि पास हुन्छ कि फेल हुन्छ, यो पारित हुन्छ कि हुँदैन भन्ने कुरा त नेपालको संसदमा नै भर पर्ने कुरा हो। तर यहाँ चाहिँ पास हुँदाखेरि अमेरिकी प्रभाव बढेको हुनाले पास भयो, यो पारित भएन भने चाहिँ चिनीय प्रभाव चाहिँ व्यापक भएको हुँदाखेरि यो पारित भएन भनेर हामी चाहिँ यो वा त्यो खेमामा गएको कुरा स्पष्ट हुने भयो। हामी चीनसँग मिले पनि पारित नभएर चीनपट्टि ढल्कियो भने पनि हामी चीनपट्टि संलग्न भएको, हाम्रो असंलग्नता चाहिँ माथि प्रश्न उठेको। अमेरिकातिर पास भएर अमेरिकातिर चाहिँ नेपाल प्रवेश गर्यो, सैन्य गठबन्धनमा गयो भनेर फेरि अमेरिकी संलग्नतामा नेपाल गएको हुनाले नेपालको असंलग्न परराष्ट्र नीति चाहिँ देखाउने जाँच मात्रै भएको भन्ने अर्थ लाग्ने भयो। भनेपछि केही गरे पनि सुख छैन अब हामीहरूलाई, केही गरे पनि सुख छैन। अब तपाईँले भने जस्तो अब एउटा कुरा अघिल्लो अन्तर्वार्तामा पनि तपाईँसँग एउटा कुरा भएको थियो, तपाईँले मलाई सोध्नुभएको थियो यो टेबल हुनुपर्छ कि हुनु पर्दैन भनेर। मैले चाहिँ के भनेको थिएँ भने अब टेबल नै भएन भनेदेखि त त्यसमा दफावार छलफल नै नहुने भयो। कि त नेपालले विज्ञ समूह बनाएर एमसिसी अध्ययन समिति बनाएर त्यो विज्ञ समितिले, विज्ञ समूहले दिएको सिफारिसको आधारमा यसलाई टेबल गर्ने वा नगर्ने, यसलाई फिर्ता पठाउने कि नपठाउने भन्ने कुरातिर जानु पर्थ्यो। त्यसो गरेन। जसरी श्रीलङ्कामा चाहिँ विज्ञ समूहले चाहिँ दिएको प्रतिवेदनका आधारमा श्रीलङ्काले यसलाई अस्वीकार गरेको थियो, तर नेपाल त त्यो चरणबाट चाहिँ अगाडि बढिसक्यो, टेबल भइसक्यो भने अब हामीले हेर्नुपर्ने कुरा चाहिँ 12 गते नै पास हुन्छ, पास कि फेल भनेर त्यहाँ चाहिँ प्रवेश गराइन्छ कि दफावार छलफल हुन्छ। बोल्न चाहने सांसदले प्रत्येकले बोल्न पाउनु पर्यो भनेपछि टेबल भइसकेपछि अब चाहिँ पारित हुने कि नहुने भनेर चाहिँ त्यसमा त जाने भयो, यो त प्रष्ट भइसक्यो। तर के भने हतार ध्वनिमतका आधारमा चाहिँ पास गर्ने कि
सांसदहरूलाई बोल्न दिने कि नदिने कि अघि मैले भने ध्वनिमतको आधारमा चाहिँ सिधै चाहिँ टेबल गरेर चाहिँ गरिसकेको हुनाले र आज चाहिँ मतदान हुन्छ भनेर चाहिँ पेलेर जाने हो कि सरकारले अथवा संसदले सभामुखले कुन प्रक्रिया अपनाउनुहुन्छ यसमा चाहिँ यो निर्भर छ। खास गरिकन तपाईँको कम्युनिस्ट र अलिकति राष्ट्रवादी भनिनेहरू राजावादी भनिनेहरू चाहिँ एमसिसीको विरोधमा देखिए, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब अहिले चाहिँ संसदको जुन किसिमको संरचना छ त्यो संरचना हेर्दाखेरि चाहिँ बहुमत चाहिँ वामपन्थीहरूको छ, कम्युनिस्टहरूको छ र कम्युनिस्टहरूले नचाहेमा यो पारित नै हुँदैन। तर दुर्भाग्य के भयो भने ती कम्युनिस्टहरूभित्र पनि विभाजन छ। एक थरी सत्तारूढ गठबन्धनमा छन्, सरकारमा छन्, तर चाहिँ एमसिसीको विरोधमा चाहिँ सडकमा पनि ओर्लेका छन्। संसदमा भाषण हुँदाखेरि चाहिँ विपक्षमा चाहिँ ताली बजाउँछन् र यसले चाहिँ अब मलाई चाहिँ के लाग्छ भने कम्युनिस्टहरूको जुन राष्ट्रवादी छवि छ यदि त्यो साँच्चै देखाउने दाँत हो, हात्तीको चाहिँ देखाउने दाँत बाहिर देखिन्छ तर सुँडले लगाएर खाँदाखेरि चाहिँ अर्कै दाँतले चपाउँछ भने जस्तै राष्ट्रवादी देखाउनको निमित्त सडकमा ढुङ्गामुढा गर्ने र भोलि संसदमा चाहिँ एमसिसीको पक्षमा मतदान गर्ने भयो भनेदेखि त यो त विडम्बनापूर्ण कुरा हुने भयो। तर के भने पारित भइसकेपछि अर्जुनजी म तपाईँलाई के भन्छु भने नजिकको भूत र टाढाको देउता रोज्नु पऱ्यो भने हामीले नजिकको भूतलाई नै रोज्छौँ अरे क्या, हाम्रो चाहिँ नेपाली उखानमा छ। किनभने टाढाको देउता आउनलाई टाइम लाग्छ। हजुर। अब यहाँ चाहिँ अमेरिका चाहिँ देउता, चिन चाहिँ भूत हामी नभनौँ। तर कुरा के भने नजिकको मुलुक, छिमेकी मुलुक जो विश्वशक्ति बन्न गइरहेको छ, कतिपय सन्दर्भमा त विश्वशक्ति बनि पनि सक्यो भने त्यो मुलुकको विरुद्ध नेपाल जान बाध्य हुनुपर्ने कारण के हो भन्ने कुरा चाहिँ संसदमा प्रश्न उठ्नु पर्यो कि। अब त्यसलाई त्यसरी भन्दा पनि हाम्रा नेताहरूले त अब यो एउटा चाहिँ विकास परियोजना हो, एमसिसी कम्प्याक्ट एउटा भनौँ न होइन, विकासको लागि पूर्वाधारको लागि हो, त्यही भएर यसलाई त आँखा चिम्लेर लिने भन्ने खास गरिकन काङ्ग्रेस पक्षधरहरूको त त्यो छ नि त, कङ्ग्रेसको त होइन। एउटा कुरा चर्चामा के आइसकेको छ भने यो चाहिँ खास गरी विद्युत परियोजनामा खर्च हुने रकम हो, ट्रान्समिसन लाइन बन्ने हो। तर यहाँ के बुझिँदैछ भने चीनबाट रेल आउँदाखेरि जुन बाटो भएर नेपालमा त्यो रेल प्रवेश गर्ने हो, काठमाडौँ आउने हो, त्यो बाटोलाई नै एमसिसीले चाहिँ आफ्नो ट्रान्समिसन लाइन बनाउने र ट्रान्समिसन लाइन मुनि त रेलमार्ग बन्दैन। यहाँ यतिसम्म कि एमसिसी परियोजनाका कारणले चीनबाट नेपाल आउने रेल पनि अवरुद्ध हुने सम्भावना पनि बाहिर आइसकेको छ, त्यो प्रकट भइसकेको छ। चीन चाहिँ एमसिसी पास भएको खण्डमा नेपालसित रुष्ट हुनेछ, अर्थात् अलिकति चाहिँ उसको भनौँ न मनमा चाहिँ एउटा त्रास जस्तो जन्म हुनेछ भन्ने कुरामा चाहिँ ढुक्क हुँदा भयो होइन। यहाँ त चीन नेपालसँग रिसाउने अथवा चाहिँ सन्तुष्ट हुने भन्ने कुरा भन्दा पनि तपाईँ र मेरो बिचमा चाहिँ शत्रुता भयो र तपाईँलाई मैले चाहिँ प्रहार गर्ने भएँ, मसँग पिस्तोल छ, तर तपाईँसँग पनि छ, तर तपाईँलाई के कन्फर्म भयो भने फलानु मान्छेले मलाई पिस्तोल हान्छ, म मारिन्छु भनेपछि म तपाईँतिर बढेँ भने तपाईँले पहिले मलाई प्रहार गर्नुहुन्छ। त्यो तपाईँको बाध्यता किन हो भने तपाईँ आफ्नो ज्यान बचाउनुको निमित्त त्यो नगरिकन हुँदै नहुने बाध्यता तपाईँलाई छ। अब चीनको अखण्डता विरुद्ध नेपालको माटोमा प्रवेश गरेर नेपालको भूमिमा टेकेर अमेरिकी सैन्य गठबन्धनमा नेपाल प्रवेश गरिसकेपछि ती सैनिकहरू चाहिँ चीनको तिब्बत टुक्राउनुको निमित्त, सिन्ज्याङमा चाहिँ अस्थिरता उत्पन्न गराउनुको निमित्त त्यो बाटोका रूपमा नेपाललाई प्रयोग गर्ने कुरा प्रष्ट भइसकेपछि त्यसका निमित्त यति खुला रूपमा यो आएको छ कि यो प्रष्ट, यो 100% सत्य कुरा हो। यो चाहिँ नेपाललाई चाहिँ त्यो 55-60 करोड डलरले चाहिँ केही पनि हुनेवाला छैन। हेर्नुहोस्, त्यो ठुलो कुरा होइन। यो चाहिँ एनसिएलमा चाहिँ भएको घोटाला लगायतका अरू कतिपय ठाउँमा जुन कर उठ्न बाँकी छ त्यो पैसा उठायो भने पनि त्योभन्दा बढी पैसा उठ्छ भने किन
चीन विरोधी गतिविधिका निमित्त गर्न दिनको निमित्त एमसिसी परियोजना पारित गरिरहेछ। के एमसिसी परियोजना पारित भएर नेपाल अन्धकारमा प्रवेश गर्छ? के नेपाल 7 सालमा फर्किन्छ? त्यो त होइन। त्यस कारणले हामीले प्रश्न बुझ्नुपर्ने कुरा के भने अमेरिकाको नेतृत्वमा चीन विरोधी गतिविधिमा संलग्न हुनको निमित्त नेपाललाई बाध्य पारिँदैछ। यो बाध्यताबाट नेपालले मुक्ति पाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। तर पनि हामीसित त्यस्ता ठाउँहरू त बाँकी रहेनन् नि। यहाँले भने जस्तो आइदर चाइना और युएसए को अवस्थामा त पुग्यौँ नि हामीलाई पुर्याइयो। किनभने यसलाई चाहिँ प्रेस्टिजको विषय बनाइयो। हाम्रै नेताहरूको अदूरदर्शिता पनि यसमा काहीँ न काहीँ त जिम्मेवार होला नि। एकदम जिम्मेवार छ। र अघि पनि मैले तपाईँलाई भने जसरी श्रीलङ्कामा एमसिसी हामीले चाहिँ स्वीकार गर्ने कि नगर्ने भनेर विज्ञ समूहलाई त्यो विज्ञ समिति बनाएर उसको चाहिँ राय सुझावका आधारमा पास गर्ने पारित गर्ने कि नगर्ने, स्वीकार गर्ने कि नगर्ने भन्ने कुरामा जुन प्रक्रिया अपनाएको थियो त्यही प्रक्रिया छिमेकमा थाहा छ नि त। सार्कको चाहिँ हाम्रो सदस्य राष्ट्र हो, हाम्रो चाहिँ दौत्य सम्बन्ध भएको राष्ट्र हो। त्यो प्रतिवेदन मगाएर त्यो विज्ञ समूहले त्यहाँ दिएको प्रतिवेदन चाहिँ ल हामी पनि अध्ययन गर्छौँ, हामीलाई पनि दिनुहोस् भनेको त अवश्य पनि श्रीलङ्काले हामीलाई दिन्थ्यो होला। त्यसैको आधारमा पनि हुनसक्थ्यो। अनि त्यसैको आधारमा यस्तै विज्ञ समूह यहाँ पनि बनाउने भनेर चाहिँ बनाएर तटस्थ व्यक्तिहरूको चाहिँ समूहले चाहिँ त्यसलाई अध्ययन गरेर प्रतिवेदन दिएर अनि त्यसको आधारमा गरेको भएदेखि त अमेरिकाले पनि भन्न सक्ने ठाउँ थिएन। किनभने अमेरिकामा के अरे श्रीलङ्कामा पनि त चीनको चाहिँ उपस्थिति छ नि। त्यहाँ बन्दरगाह पनि बनाएको छ। त्यहाँ चाहिँ आइदर चीन अर चाइना के अरे अमेरिका भन्ने भएन। तर हामी कहाँ चाहिँ आइदर चीन अर अमेरिका दुईटामध्ये एउटा रोज भन्ने अवस्थामा हामीलाई पुर्याइयो, जुन चाहिँ डरलाग्दो कुरा हो, नहुनुपर्ने कुरा हो। एउटा छिमेकी विरुद्ध पल्लो गाउँको चाहिँ मान्छेको पक्षमा लागेर चाहिँ त्यो छिमेकीलाई चाहिँ घात गर्नु राम्रो कुरा हो। यो विषयमा पाकिस्तानले, श्रीलङ्काले, टर्की लगायतका मुलुकले नेपाल यसमा प्रवेश गर्नु हुँदैन। बीबीसीको हिन्दी सेवा कार्यक्रममा चाहिँ एउटा न्युज फिचर नै आयो कि नेपाल चाहिँ नराम्रोसँग फस्यो एमसिसीमा भनेर आइसक्यो। त यो कुरा देख्दा देख्दै कुन स्वार्थका कारणले अमेरिकालाई हामीले खुसी पार्नुपर्ने बाध्यता हाम्रो के हो र अमेरिकालाई खुसी पार्ने क्रममा चीनलाई रुष्ट बनाउनु पर्ने? भोलि चिनिया सेना प्रवेश गर्यो, अमेरिकाको सेना नेपालबाट तिब्बततिर आउँछ भन्ने कुरा चाहिँ एक किसिमको प्रष्ट कुरा हो। र त्यसलाई रोक्नुको निमित्त चिनिया सेना नेपाल प्रवेश गर्नु त्यसको जिम्मेवार को? होइन, हाम्रो स्वाभिमानमाथि हाम्रा नेताहरूले खेलिरहेका छन्, हाम्रो स्वाधीनतामाथि हाम्रो नेताहरूले प्रहार गरिरहेका छन्। यो कुरा बुझ्नुपर्छ। जस्तो अहिले भर्खरै मात्र रसियामा जुन प्रकरण भयो, राति सुत्दाखेरि चाहिँ थिएन, उठ्दाखेरि चाहिँ दुईटा देश बनिसकेको थियो भन्ने अवस्था भयो, देखियो होइन। अब हामी पनि अत्यन्त जटिल मोडतिर छौँ भन्ने त यहाँलाई लागि नै राखेको होला। र मैले भन्न खोजेको चाहिँ अघि तपाईँले पनि भन्नुभयो, जुन सुगौली सन्धि सन् 1815-16मा जुन भएको सुगौली सन्धि थियो, त्यो सुगौली सन्धि जत्तिकै घातक भनेर यहाँले एमसिसीलाई भन्नुभयो क्या। हजुर। तर नेताहरूले चाहिँ जुन एउटा विकासको रोल मोडल लाखौँ जनता योबाट लाभान्वित हुन्छन् भनेर विज्ञहरू, राजनीतिक नेताहरू, शीर्ष नेताहरूले भनिराखेका छन् नि त, यसलाई के भन्नुहुन्छ? होइन, उनीहरू जतिसुकै विकास परियोजना भने तापनि हामीलाई ढाँटेर, आज मैले एउटा स्ट्याटस राखेको छु, कि खान्छ ढाँटले कि खान्छ आँटले। पुर्खाहरू आँटेका थिए, हामी टिस्टादेखि सातलासम्म पुग्यौँ, ग्रेटर नेपाल बन्यो। तर चाहिँ अहिले त ढाँटहरू छन्। अब पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पत्र लेख्ने, पूर्व प्रधानमन्त्री, 2 पटक प्रधानमन्त्री भइसकेको व्यक्ति, एमसिसी परियोजना तपाईँ आफै हेर्नुहोस् न। हामी कहिलेकाहीँ एमसिसी सम्बन्धी न्युज आउँदाखेरि देख्छौँ ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेको छ एकपट्टिबाट बसेर, अर्कोतिर चाहिँ एमसिसी परियोजनाको व्यक्ति बसिहाल्छ। एउटा मन्त्री, अमेरिकाको अर्थमन्त्री छैन, किन त्यहाँ अर्थमन्त्रीका बिच, दुईवटा अर्थमन्त्रीको बिचमा सही भएन? यद्यपि सही भए तापनि यसको घातक पक्षलाई हेर्दाखेरि त अमेरिकी राष्ट्रपति र नेपालको चाहिँ प्रधानमन्त्रीको बिचमै सही भएको भए पनि यो घातक हुन्थ्यो होइन। त्यो हेपाई हेर्नुहोस्। अनि र हामी चाहिँ सुगौली सन्धिमा हामीले जमिन गुमायौँ, त्यो जमिन प्राप्त गर्ने सम्भावना पनि उत्तिकै छ। नेपाल सरकारले प्रयास गर्दाखेरि त्यो प्राप्त हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, तर नेपाल सरकारले त्यो गरेको छैन। तर अहिले त के भने
जहाँ जहाँ अमेरिकी सहयोग परियोजना एमसिसी जुन बाटो हुँदै त्यसको ट्रान्समिसन लाइन भन्छ त्यसको भूभाग चाहिँ त्यो अमेरिकी सार्वभौमसत्ता अन्तर्गत रहने सम्मको त्यस हदसम्मको कुरा चाहिँ आएको छ कि चीनलाई बिल्कुलै म के भन्दिनँ भने चीनले नेपालमा प्रवेश पाउनुपर्छ पनि म भन्दिनँ, अमेरिकाले नेपालमा प्रवेश पाउनुपर्छ पनि भन्दिनँ। तर म यति नै भन्न चाहन्छु कि अमेरिकी स्वार्थपूर्तिका निमित्त चीनलाई हामीले शत्रु राष्ट्र घोषणा गर्नुपर्ने कारण के हो? अमेरिकाले सबभन्दा बढी प्रतिस्पर्धी कसलाई ठान्छ? रुसलाई भन्दा बढी चीनलाई ठान्छ भने अमेरिकी आँखाले हामीले अब चीनलाई हेर्नुपर्ने कारण चाहिँ के हो? त्यो अवस्थामा हामीलाई किन पुर्याइएको हो? त्यस कारणले यो सुगोल सन्धिभन्दा पनि घातक छ र भोलि चिनिया सेना नेपाल प्रवेश गर्यो भने त्यसको चाहिँ परिणाम त हामीले देख्छौँ नि। हामी अफगानिस्तान भन्छौँ, यहाँ बहुराष्ट्रिय सेना जुन चाहिँ क्वाड अन्तर्गत चाहिँ सैन्य गठबन्धन अमेरिकाले बनाएको छ, ती सेना सबै नेपाल आउँछन्, ती चीन विरुद्ध जान्छन् भने त्यो भोलि चाहिँ चीनले म विरुद्ध चाहिँ विदेशी सेना प्रवेश गर्छ भन्ने बुझ्दै उसले नेपाललाई माया गरेर अब जेसुकै होस् त भनेर आफ्नो भौगोलिक अखण्डता बचाउँदैन, त्यसको पक्षमा उसले चाहिँ आफ्नो काम गर्दैन, उसले सेना नेपालभित्र छिराउँदैन भन्ने कुराको ग्यारेन्टी शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, केपी शर्मा ओली, उपेन्द्र यादव, बाबुराम भट्टराई अनि अर्को एकजना तराईको नेता कि महन्त ठाकुर सबैलाई थाहा छ त, सबैले भन्न सक्छन्, ग्यारेन्टी दिन सक्छन्। यो खालि विशुद्ध विकास परियोजना हो, यो 5 वर्षमा सिद्धिन्छ, यहाँ अमेरिकी सेना पनि आउँदैन, यो हिन्द प्रशान्त रणनीति अन्तर्गतको अङ्ग पनि होइन, अमेरिकाले चीन विरुद्ध गतिविधि पनि गर्दैन, सेना पनि पठाउँदैन भन्ने कुराको ग्यारेन्टी के त अमेरिकी सहायक विदेश मन्त्रीले भनिसक्यो हामी स्पष्टीकरण दिँदैनौँ। स्पष्टीकरण नदिनुको अर्थ के हो त भनेदेखि यहाँ जे पनि हुनसक्छ भन्ने हो। सर अब अझै पनि एउटा अन्तिम मौका जस्तो संसदमा त्यसलाई पास अर्थात् अस्वीकृत गर्ने एउटा मौका चाहिँ अझै पनि बाँकी रहेको छ भनेपछि हाम्रा सांसदहरूले विवेकको प्रयोग गर्नुपर्ने अन्तिम घडी होइन यो देशलाई बचाउने देशलाई बचाउनको निमित्त सांसदहरूसँग एउटा अन्तिम अवसर बाँकी छ। किनभने हामी विश्वशक्ति राष्ट्रले दिएको सहयोग परियोजना अथवा आर्थिक सहायता स्वीकार गर्दा हामी चीन विरोधी खेमामा जान्छौँ, नेपाल रणभूमि बन्छ। दुईटा हात्ती प्रेम गरे भने त सागबारी मासिन्छ भने ती दुईटा हात्ती झगडै गरे भने के हुन्छ भन्छ, त्यो चाहिँ बारीका डिल कानलाई के पनि नरहने भए भने जस्तै एउटा विश्वशक्तिका रूपमा उदारिसकेको मुलुक चीन, विश्वशक्तिका रूपमा स्थापित अमेरिका, यी दुईटा चाहिँ नेपालको भूमिमा लडाइँ गर्छन् भने हाम्रो अवस्था के हुन्छ? त्यसलाई बुझेर सांसदहरूले विवेकको प्रयोग गर्नु पर्यो र नेपाललाई बचाउनु पर्यो। हुन्छ सर, अत्यन्त सान्दर्भिक र यो समसामयिक यहाँको विचार विश्लेषणका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। महत्त्वपूर्ण विषयमा मलाई बोल्ने अवसर दिनुभयो, यसका निमित्त नागरिक अनलाइन टिभीप्रति म आभारी छु।